गाउँमा युवाहरू विदेशी नै र खेतीयोग्य जमिन बाजु रहेको बेला तेह्रथुम जिल्लाको छथर गाउँपालिका एक आङदिङका युवाहरूले बाजु जमिनमा फूल खेती गरेका छन् युवाहरूले गाउँमा बाजु रहेको जमिनलाई भाडामा लिएर खेती सुरु गरेका हुन् चार वर्षसम्म बाँझो बनेको जमिन यति बेला फूलले ढकमक्क बनेको छ तिहार नजिकिँदै गर्दा उनीहरूले लगाएको फूल फुलेर ढकमक्क बनेको हो यसै वर्षदेखि खेती सुरु गरेको फूल बिक्रीबाट मात्रै आठ लाखसम्म आमदानी लिने लक्ष्य रहेको युद्ध लक्ष्मण भट्टराई बताउनुहुन्छ बाँझो जग्गालाई राख्नु हुँदैन गाउँमै केही गर्नुपर्छ विदेश सिने बाटो मात्रै हेर्नु हुँदैन विदेश मात्रै जानु हुँदैन भन्ने युवाहरूलाई प्रोत्साहन गर्नका लागि पनि यो खेती हामीले सुरु गरेका हौँ र जम्मा हामीले चाहिँ यो खेती दस रोपनी क्षेत्रफलमा गरेका छौँ र दस रोपनी क्षेत्रफलमा हामीले सयपत्री जातको फुल नौ हजार बिरुवा हामीले लगाएको छौँ नौ हजार बिरुवामा अब केही एक डेढ हजार बिरुवा बिग्रिएको छ र यो खेतीबाट हामीले आठदेखि दस लाख रुपियाँसम्म आमदामी गर्न सकिन्छ भन्ने हाम्रो उद्देश्य हो सयपत्री जातको फुल दस रोपनी क्षेत्रफलमा गरिएको फुल खेती गाउँकै ठुलो खेती बन्न पुगेको छ पशुपालनसँगै तरकारी खेती गर्दै आएका युवाहरूले फूल खेती रोजेका हुन् गाउँ गाउँमा सड़क सञ्जाल पुगिसकेको र युवाहरूले पनि रोजगार पाउन् भन्ने उद्देश्यका साथ खेती गरेको विनोद भट्टराई बताउनुहुन्छ तिन चार वर्ष बाँझो रहेको जमिनलाई चौरीलाई पल्टाएर फुलको व्यावसायिक खेती गर्नका लागि अगाडि बढेको छु र व्यावसायिक छ र कृषि कर्म गरौँ र केही पैसा आर्जन गरौँ आर्थिक अवस्थालाई अलिक बलियो बनाऊँ भन्ने उद्देश्यका साथ त्यो सञ्चालन गरेको यहाँ सञ्चालन गर्नुको मेरो मेन उद्देश्य अलिकति यातायात पनि नजिक भएको र छरछिमेका रहेका साथीभाइहरूले पनि यसो खाली र बाँझो भएर जंगल बनेका खेतीयोग्य जमिनलाई प्रयोग गर्न सके राम्रो आमदानी लिन सकिने भएकोले यी युवाहरू राम्रो उदाहरण बनेका छन् युवाहरूले गरेको फूल खेतीलाई प्रवर्धन तथा प्रोत्साहनका साथै बजार व्यवस्थापनमा स्थानीय सरकारले सहयोग गर्न आवश्यक देखिन्छ यसका साथै गाउँमा नै कृषिलाई राम्रो आमदानीको स्रोतको माध्यम बनाउन सके युवा विदेश पलायन हुने क्रम रोकिने थियो कि इमेज समाचारका लागि तेर्हथथुमबाट प्रकाश पाक्सावाको रिपोर्ट